A1 टेलिभिजनको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य हाइलाइट्सहरुबाट। आज शिवरात्रि पर्व देशभरका शिवालय मन्दिरहरूमा विशेष पूजा आराधना गरेर मनाइदै। काठमाडौँको टुडीखेलमा विशेष समारोहका बीच सेना दिवस मनाइदै। नेपाल अब शान्तिको नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी ओलीको भनाई। सीमानाकामा लागू औषध ओसार पसार बढ्दो, सशस्त्र प्रहरीद्वारा ठूलो मात्रामा लागू औषध सहित एकजना पक्राउ। उत्कृष्ट 6 महिला प्रहरीहरू पुरस्कृत। बंगलादेशबाट खरिद गरिएको मल वीरगञ्ज आइपुग्यो। र भागरथी हत्याको आरोपी दिनेश भट्टलाई सुधार गृहमा पठाउने अदालतको आदेश। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा शिवरात्रि पर्व सम्बन्धी प्रसङ्ग। आज बिहीबार महाशिवरात्रि पर्व शिवको विधिपूर्वक पूजा आराधना गरेर देशभर मनाइँदैछ। आजकै दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई पूजा आराधना गर्ने गर्दछन्। शिवको विधिपूर्वक पूजा आराधना दर्शन गरेर सुख शान्ति र मृत्युपछि मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। अब सेना दिवस सम्बन्धी प्रसङ्ग। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवस बिहीबार देशभर विविध कार्यक्रमका साथ मनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजना हुने बडाई कवाज सहितको विशेष समारोहका बीच प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दुका रूपमा रहेको नेपाली सेनाको राष्ट्रपति संरक्षक हुनुहुन्छ। सो समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सेनाका जवानहरूलाई सम्मान समेत गरिएको थियो। अब प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अब कुनै प्रकारको अशान्ति नरहेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो 20औं स्थापना दिवसको अवसरमा बुधबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा परिषदको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले नेपाल अब विकास र सुशासनको बाटोमा अघि बढेको बताउनु भएको थियो। हिंसाको बाटोमा हिँडेकाहरूलाई शान्तिको मूलधारमा ल्याउन आफू र आफ्नो सरकार सफल भएको समेत बताउनु भएको छ। अब लागू औषध बरामद सम्बन्धी प्रसङ्ग। नवलपरासी पश्चिमको सशस्त्र प्रहरी बल बीओपी पर्सौनीले विशेष सुराकीको आधारमा ठूलो मात्रामा लागू औषध सहित एकजनालाई पक्राउ गरेको छ। सुस्ता गाउँपालिका वडा नम्बर 2 सयपत्रीमा सशस्त्र प्रहरी नेपाल गुठी पर्सौनी बीओपीका प्रहरी निरीक्षक सन्तोष करेलको नेतृत्वमा रहेको टोलीले एकजना युवकलाई चेक जाँच गर्ने क्रममा ठूलो मात्रामा लागू औषध सहित पक्राउ गरेको छ। पक्राउ पर्ने युवकको झोलाबाट ठूलो मात्रामा लागू औषधहरू बरामद भएको बताइएको छ। पक्राउ परेका युवक र लागू औषध इलाका प्रहरी कार्यालय बेलटारीमा बुझाइएको सशस्त्र प्रहरी नेपालगण 26 बेलासपुरका सूचना अधिकारी माधव रेग्मीले जानकारी दिनुभएको छ। अब उत्कृष्ट महिला प्रहरीलाई सम्मान सम्बन्धी प्रसङ्ग। सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयले उत्कृष्ट कार्य गर्ने 6 जना महिला प्रहरीलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। महिला दिवसको अवसर पारेर जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूमा कार्यरत महिला प्रहरीहरूलाई पुरस्कृत गरिएको बताइएको छ। आफ्नो कार्यक्षेत्रमा सुम्पिएको जिम्मेवारीलाई इमानदार र अनुशासित रूपमा काम गरेको भन्दै पुरस्कृत गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाले जानकारी दिनुभएको छ। पुरस्कृत हुनेहरूमा इलाका प्रहरी कार्यालय नवलपुरमा कार्यरत प्रहरी हवलदार विमला पोखरेल, इलाका प्रहरी कार्यालय मेलम्चीमा कार्यरत हवलदार अम्बिका भण्डारी र इलाका प्रहरी कार्यालय 12 विषयमा कार्यरत प्रहरी जवान मनमाया गुरुङ, गोदावरीमा कार्यरत बिना
दैरे र जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान प्रतिमा लामा र सुस्मिता सापकोटा रहनु भएको छ। अब बंगलादेशबाट खरिद गरिएको रासायनिक मल वीरगञ्ज भन्सार नाकासम्म आइपुगेको सम्बन्धी प्रसङ्ग। बंगलादेशबाट खरिद गरिएको रासायनिक मल वीरगञ्ज भन्सार नाकासम्म आइपुगेको छ। रासायनिक मल खरिदको जिम्मा पाएको सरकारी कृषि सामग्री कम्पनीका अनुसार पहिलो चरणमा 2500 टन मल भन्सार आइपुगेको हो। भन्सारमा आइपुगेको रासायनिक मल भन्सार पास गरी कम्पनीले भण्डारणमा लैजाने काम भइरहेको छ। नेपाल सरकार र बंगलादेश सरकार G2G सम्झौता अनुसार पहिलो चरणको रासायनिक मल नेपाल आइपुगेको हो। बंगलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल मध्येमा पहिलो चरणमा कोलकातामा 22,500 टन रासायनिक मल ल्याइएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभएको छ। र खबरको अन्त्यमा भागरथीको हत्या आरोपी दिनेश भट्टलाई सुधार गृहमा पठाउने अदालतको आदेश सम्बन्धी प्रसङ्ग। बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोग लागेका दिनेश भट्टलाई पूर्वपक्षका लागि सुधार गृहमा पठाइएको छ। जिल्ला अदालत बैतडीले 16 वर्षका दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्न आदेशसँगै आज उनलाई डोटीको दिपायलमा रहेको सुधार गृहमा पठाइएको हो। सरकारी वकिलको कार्यालयले हिजो बिहान अदालत पेश गरेकोमा अदालतले उनलाई सुधार गृहमा लान आदेश दिएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य हाइलाइट्सहरू फेरि एकपटक। आज शिवरात्रि पर्व देशभरका शिवालय मन्दिरहरूमा विशेष पूजा आराधना गरेर मनाइँदै काठमाडौँको टुडीखेलमा विशेष समारोहका बीच सेना दिवस मनाइँदै नेपाल अब शान्तिको नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी ओलीको भनाई। सीमानाकामा लागु औषध ओसार पसार बढ्दो, सशस्त्र प्रहरीद्वारा ठूलो मात्रामा लागु औषध सहित 1 जना पक्राउ। उत्कृष्ट 6 महिला प्रहरीहरू पुरस्कृत। बंगलादेशबाट खरिद गरिएको मल वीरगञ्ज आइपुग्यो। र भागरथी हत्याको आरोपी दिनेश भट्टलाई सुधार गृहमा पठाउने अदालतको आदेश। अवस्था यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।